हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। अब यहाँ नजिकै गुरुवाकोट बहुमुखी क्याम्पस पनि रहेको छ। यहाँ यो चाहिँ गुरुवाकोट बहुमुखी क्याम्पस हो, देखिसक्नुभयो तपाईँले। ल हेर्नुहोस्, यो चाहिँ गैरी बजार हो, हेर्नुहोस् है, यतातिर सल्यान। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई स्वागत छ केपिएम नेपाल राइडर युट्युब च्यानलमा। फेरि पनि म सधैँ जस्तो आज उपस्थित भइसकेको छु तपाईँहरूको माझमा नयाँ भिडियोको साथमा। हेर्दै जानुहोस्। आज चाहिँ हामी बोटेचर, सुर्खेतको वीरेन्द्रनगरदेखि पूर्वको एउटा सानो बजार बोटेचरदेखि सल्यानको सिमाना काल्चीसम्म जाँदैछौँ। र हेरौँ कस्तो कस्तो दृश्यहरू म कैद गर्न सक्छु। यो सानो सिनेमेटिक सिनपछि फेरि तपाईँहरूलाई स्वागत गर्दछु केपिएम नेपाल राइडर युट्युब च्यानलमा। तपाईँहरू देखिराख्नु भएको छ, आज म कालीमाटी काल्चेतर्फ गइरहेको छु। यो कालीमाटी काल्चे कुन ठाउँ हो भनेर तपाईँहरूले सोच्नु भएको होला। यो चाहिँ सुर्खेत जिल्लाको लास्ट पूर्वी बेल्टको सिमाना हो। यहाँदेखि उतातिर चाहिँ हाम्रो सल्यान जिल्ला पर्दछ। सल्यान जिल्लालाई छोएको छ। अब हाम्रो यो सुर्खेत जिल्लाको लास्ट सिमाना भनेको सल्यानसँग जोडिएको छ। र आज म त्यही लास्ट सुर्खेत जिल्लाको लास्ट सिमाना, पूर्वी लास्ट सिमानामा म जाँदैछु। र कृपया भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र कहाँदेखि हेर्दै हुनुहुन्छ र त्यो पनि कमेन्ट गरिदिनु होला। र यो भिडियोमा कुनै पनि त्यस्ता कमी कमजोरीहरू रहेछन् भने पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँले गरेको कमेन्टलाई मध्यनजर गर्दै म सुधार्ने प्रयास गर्नेछु। र यति भन्दै फेरि अर्को सिनेमेटिक सिन हेर्नको लागि तयार भइसक्नु भएको छ। ल हेरौँ है त, लेट्स।
साथीहरू म चाहिँ लगभग 2068 सालतिर बोटेचौरदेखि माला रानीसम्म चाहिँ म साइकल यात्रा गर्दथेँ। अब किन भन्दाखेरि म चाहिँ कराते गेम खेलाउँथेँ क्या, त्यो भएर। ल अगाडि देख्नुहुन्छ तपाईँले तुलसीपुर 72 किलोमिटर छ यहाँदेखि है। 72 किलोमिटर तपाईँ हिँड्नु भयो भने तुलसीपुर बजारमा पुग्नुहुन्छ। अनि त्यसपछि कुरा हामी अगाडि बढाउँ। म चाहिँ 68 सालतिर कराते खेलाउँदथेँ है। अब त्यति बेला चाहिँ पैसाको अभाव हुन्थ्यो। अब मेन्टेन गर्नु पर्थ्यो, आफ्नो पढाइ खर्चदेखि लिएर घर व्यवहारहरू सबैलाई हेर्नु पर्थ्यो। त्यति बेला चाहिँ मैले कराते गेम चाहिँ खेलाउनको लागि यहाँबाट जान्थेँ। माला रानीको खरिगैरा भन्ने स्कुलनिर चाहिँ गेम खेलाएर आउँथेँ साइकल यात्रामा। धेरै पछि फेरि आज म जाँदैछु त्यतैतिर। हेरौँ अरू त्यस्तै बाटो चाहिँ बवाल छ यतातिर। गैरी बजारदेखि उतातिर जान्छ जान्न बाहेक त्यो चाहिँ थाहा छैन। पुल बन्या भए जान्छ होला, पुल नबन्या भए बजार हो। गैरी बजारको पुल र ठुलो खोला पुल पनि भन्दा रहेछन्। ल हेर्नुहोस् बाटो चाहिँ अलि बिग्रिया रहेछ पानीले गर्दा। नत्र यो पनि पिचै हो। थिएन। ल हेर्नुहोस्, ल हेर्नुहोस् गजब छ नि त होइन बाटो, सुर्खेतको बाटो। ल हेर्नु सल्यानमा चाहिँ विकास अलि भएको छैन फेरि। ओ टर्निङ त डर लाग्दो छ हौ। यो हो नि त। हो त्यो माथि भालुडा हो, मेरो माउल हो। साइड ल हेर्नुहोस् गाइज, अरू भने त्यस्तै हामी भने यस्तै। हेर्नुहोस् ल हामी चाहिँ फाइनली कालचे आइपुग्यौँ। फाइनली कालचे। फाइनली कालचे, फाइनली कालचे। कालीमाटी कालचे गाउँपालिका। अब ल
जरा यतातिर सल्यान कसो सल्यान गाइज भनिदिनु होला है। सल्यानको बाटो यस्तो रहेछ कालीमाटी जानलाई। त्यो पारी त कालीमाटी हो नि। त्यो अलिकति घाम लाग्ने त्यो चाहिँ कालीमाटी पर्छ। यहाँबाट त खतम छ, यहाँबाट कालीमाटी जानु चाहिँ खतम छ। फेरि कालीमाटीबाट अब फेरि के रोड लग्नु मन लाग्यो के भन्छ यो बाटो खै कता जाने। गाइज फाइनली हामी चाहिँ कालचिनीमा आइपुग्यौँ। यही नै हाम्रो सल्यान र सुर्खेत जिल्लाको सिमाना। सुर्खेतको पूर्वी बेल्टको लास्ट सिमाना यहीँसम्म पर्छ। अब यसलाई चाहिँ कालचे भनिन्छ। अब ल हेर्नुहोस् यही हो। अब यहाँदेखि उता चाहिँ सल्यान हो, यहाँदेखि यता चाहिँ सुर्खेत पऱ्यो। सल्यानतिरको बाटो चाहिँ एकदमै नराम्रो छ है, अब बनिसकेको छैन। यो कालचेदेखि कालीमाटीसम्मको बाटो चाहिँ एकदमै नराम्रो छ है। ल फेरि हेर्दै गर्नु होला। आजलाई भने यो भिडियो यति नै है त। ल हस् त, धन्यवाद, सी यू।